हाई फ्रेन्ड नमस्कार, म हो विमल मुस्कान। तपाईँले हेरिदिनुहुन्छ बिएस ब्लग एनपी। आज म सानो अनबक्सिङ गर्न गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ मेडिलाइसको यो चाहिँ अनबक्सिङ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ मेडिलाइस रहेको छ। यो के काममा युज हुन्छ भनेर आज म सानो अनबक्सिङ गर्न गइरहेको छु। कृपया भिडियो सुरुदेखि लिएर लास्टसम्म हेरिदिनु होला, जो कि तपाईँले यसको बेनिफिट हुने तरिका आज म लिएर उपस्थित भएको छु। कृपया भिडियो लास्टसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिसके छेउमा आउने बेल आइकनलाई प्रेस गरेर अलमा गएर क्लिक गरिदिनु होला। त साथीहरू, आज म यसको अनबक्सिङ गर्न गइरहेको छु। यो के हो र यो के को लागि लिएर उपस्थित भएको छु? त साथीहरू, यो हो, तपाईँले देख्न सक्नुहुन्छ, यहाँ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यो चाहिँ अब त्यो जुम्रा मार्नको लागि हो। तपाईँले जुम्रा हुनु चाहिँ ठुलो मान्छे होस् या सानो मान्छे होस्, यो कुनै शरमको कुरा होइन। जुम्रा हर लेभलको मान्छेलाई जुम्रा हुन्छ। त्यसमध्ये हाम्रा जो बच्चाहरू हुन्छन् तिन बच्चाहरूमा अलि धेरै देखिने भनेको जुम्रा हो। किनकि हामीले जुम्रा पर्नु भनेको जस्तो एक अर्काको तौलिया युज गर्नु अनि एक अर्काको हामीले काइँयो युज गर्नुमा परेको उसको टाउकामा परेको जो लिखा हुन्छ अनि त्यो लिखा चाहिँ हाम्रो टाउकामा सर्छ। अनि सरिसकेपछि जब त्यो अन्डा फुट्छ अनि अन्डा फुटिसके पछाडि जुम्रा उपस्थित हुन्छ त्यहाँबाट। आज म लिएको छु, तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेडिलाइस रहेको छ। यो चाहिँ उसको जुम्राकै लागि हो। यसलाई लगभग नाम फरक भयो भने नेपालमा अब के नामको लागि चिनिन्छ, यो मेडिलाइस हो। सकेसम्म यो मेडिलाइस चाहिँ हुनसक्छ अथवा जुम्रा मार्ने भनेर मेडिलाइस भन्नुभयो भने तपाईँले केही न केही तपाईँहरूको अलिकति फरक डिफ्रेन्ट नामको चिज चाहिँ तपाईँलाई कुनै पनि मेडिकल स्टोरमा मिल्न सक्छ। त साथीहरू, यसलाई हामीले ओपन गर्नेछौँ। ओपन गर्दाखेरि यस्तो रहेको छ, यहाँ साथमा युजर मेनुअल रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो युजर मेनुअलको हिसाबले तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ ठुलो लिस्ट दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ ठुलो लिस्ट दिएको छ। यो लिस्टबाट तपाईँले आफूले चाहेअनुसारकै युज गर्न सक्नुहुन्छ। यसको युज गर्ने तरिका के छ भन्नुहुन्छ भने तपाईँहरूको यसलाई युज गर्नु पहिले तपाईँले जुनसुकै साबुन अथवा स्याम्पुले नुहाउनुहुन्छ, नुहाउनुहोस्। नुहाइसकेर टाउको सफा गर्नुहोस् एकचोटि, अनि सफा गरिसकेपछि तौलियाले मिचेर, तौलियाले टाउको मिचेर जस्तो गिल्ला गिल्ला टाइपमै जस्तो कि नर्मल हुन्छ त्यति बेला तपाईँले यसलाई, यो रहेको छ 30 ml रहेको छ, यो 30 ml तपाईँले आफ्नो टाउकोमा लगाउनुहोस्। यसलाई पुरै रित्याइदिनुहोस्। रित्याइदिइसकेपछि तपाईँले कमसेकम यसलाई युज गर्नुपर्छ। कमसेकम नुहाइसकेपछि 10-15 मिनटसम्म तपाईँले टाउकोमा युज राख्नु होला। अनि त्यस पछाडि तपाईँले नर्मल पानीले धुन सक्नुहुन्छ आफ्नो कपाललाई। नर्मल पानीले धोइसक्नुभयो भने तपाईँको 15 दिनसम्म यसको असर हुन्छ। अनि 15 दिनसम्म तपाईँको रहेको जो लिखा हुन्छ त्यो लिखा पनि फुटेर जुम्रा बनेर मर्छ। यसको असर 15 दिनसम्म रहेको छ तपाईँले, अनि यहाँ देख्न सक्नुहुन्छ साप। तपाईँले त्यो लगाइसके पछाडि र युज गरिसके पछाडि तपाईँले काइँयो लाउनु चाहिँ अनिवार्य छ। तपाईँले काइँयो लाउनु होला। अनि काइँयो लाए पछाडि तपाईँले तपाईँले धुने चाहिँ साफ पानीले हो, यानि कि नर्मल पानीले, न त्यसमा कुनै साबुन लाउने हो न त्यसमा कुनै केही युज गर्ने हो, तपाईँले साफ पानीले धुन सक्नुहुन्छ। त्यो यो चाहिँ तपाईँले युज गर्नुभन्दा पहिला हिलाउनु होला, यसलाई हिलाउनु होला, राम्रोसँग हिलाउनु होला, जो कि यसमा यहाँ जमेर बसेको हुन्छ। तपाईँले राम्रोसँग ख्याल गर्नु होला, जमेर बसेको हुनसक्छ, अनि तपाईँले त्यसरी युज गर्न सक्नुहुन्छ।